नमस्कार सबैजनालाई, आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको सिक्स्थ सेमिस्टरको पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसारको आज हामी फाउन्डेसन इन्जिनियरिङको युनिट फोरमा रहेको बेरिङ क्यापेसिटी एन्ड सेटलमेन्ट अफ स्यालो फाउन्डेसन भन्ने लेसनसँग आधारित आज हामी टाइप सिक्सको न्युमेरिकल सल्भ गर्न गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला र भिडियो सुरु गर्नुभन्दा अगाडि यति आज हाम्रो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला। साथै हामीसँग सोसियल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर नजानेका प्रश्नहरू सोध्न सक्नुहुन्छ। ल सुरु गरौँ है त। र मैले यो टाइप सिक्सको न्युमेरिकल सुरु गर्नुभन्दा अगाडि यदि हजुरले मेरो यो भिडियो हेर्नुभएको छैन भने एकपल्ट हेर्नुहोला, किनकि यो भिडियोमा मैले भरपूर न्युमेरिकलको बारेमा मैले डिस्कस गरेको थिएँ, कसरी फर्मुला बनेको हो, फर्मुलालाई कसरी युज गर्ने, त्यसको बारेमा मैले डिटेलमा मैले डिस्कस गरेको थिएँ। एकपल्ट यो भिडियो हेर्नु होला। यो भिडियो हेर्नुहुन्छ भने हजुरले यो टाइप सिक्सको भिडियो हेर्नै पर्दैन, किनकि यो टाइप सिक्सको भिडियो जस्तै हिसाब चाहिँ हामीले चाहिँ यो भिडियोमा पनि डिस्कस गरेका थियौँ। त्यही भएर एकपल्ट हजुरले मेरो यो भिडियो चाहिँ हजुरले हेर्नु पऱ्यो है, टाइप्स वानको भिडियो हेर्नु पऱ्यो। टाइप्स वानको भिडियो हजुरले हेर्नुहुन्छ, राम्रोसँग बुझ्नुहुन्छ भने टाइप्स टू, टाइप्स थ्री, टाइप्स फोर, टाइप्स फाइभ, टाइप सिक्स कुनै पनि हेर्नु पर्दैन, किनकि सबै खाले हिसाब चाहिँ हामी चाहिँ टाइप्स वानमा चाहिँ हामीले डिस्कस गरेका थियौँ। त्यही पनि आज हामी पूर्वाञ्चल युनिभर्सिटीकै 2018 क्वेसन नम्बर टूको बीमा सोधेको प्रश्नको बारेमा डिल गर्न गइरहेका छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। प्रश्नले के भनेको छ भन्दाखेरि, अ सर्कुलर आइसोलेटेड फुटिङ विथ इट्स 2 मिटर बेस डायमिटर, किनकि सर्कुलर फुटिङ छ, सर्कुलर फुटिङ हुने बित्तिकै हामीलाई डायमिटर गिभन हुनुपर्छ, डायमिटर भनेको 2 हामीलाई गिभन छ। भनेपछि अब हामी हाम्रो अगाडिको हामीले फर्मुला एकपल्ट यसो भिजुअलाइज गर्ने हो भने हेर्नु है, अब एकपल्ट हामीले हाम्रो फर्मुला भिजुअलाइज गर्ने हो भने हाम्रो सर्कुलर फुटिङ भनेको यो वाला फर्मुला हो, क्यूयू इज इक्वल टू हाम्रो फर्मुला यो, जहाँ चाहिँ हाम्रो डायमिटर गिभन छ नि हो, त्यो डायमिटर भनेको बी हो। तर वाटर टेबलको केसमा के हुन्छ, गामामा गामा वान हुन्छ अनि यो गामामा के हुन्छ, गामा टू हुन्छ। त्यसपछि एउटा हाम्रो वाटर टेबल करेक्सन फ्याक्टर हाम्रो एड हुन्छ, आरडब्लु वान र आरडब्लु टू, अरू सबै त्यही नै हो। भनिसकेपछि हामीलाई डायमिटर गिभन छ 2 मिटर गिभन छ, क्यारिज अ डेप्थ अफ 1.5, लोड टु अ डेप्थ अफ 1.5 भनेर डेप्थ हामीलाई गिभन छ, इन स्यान्ड भनेको छ है, इन अ स्यान्ड भनेको छ। भनेपछि स्यान्ड भन्ने बित्तिकै हामीलाई चाहिँ यो यन क्यू, यो यन गामाको भ्यालु नदिन सक्छ है, स्यान्ड भन्ने बित्तिकै यो यन क्यू यन गामाको भ्यालु नदिन सक्छ। त्यो बेलामा एउटा केही त्यसको नोटेस केही हाम्रो स्ट्यान्डर्ड भ्यालु छ, त्यो भ्यालु हजुरले याद गर्नुपर्ने हुन्छ। द स्याचुरेटेड युनिट वेट अफ स्यान्ड इज 20 kN/m³ गिभन छ, गामा स्याट हामीलाई गिभन छ 20 kN/m³ गिभन छ, एन्ड युनिट वेट एबभ द वाटर टेबल, वाटर टेबलभन्दा माथिको जुन बल्क युनिट वेट हुन्छ त्यो चाहिँ हामीलाई कति गिभन छ भन्दाखेरि 17 kN/m³ गिभन छ भने डिटरमाइन द सेफ लोड इट क्यान क्यारी इफ द वाटर टेबल इज 3 मिटर बिलो द ग्राउन्ड सर्फेस। यदि हाम्रो वाटर टेबल चाहिँ 3 मिटर मुनि छ भने त्यो बेलाको हजुरले सेफ लोड निकाल्नु पऱ्यो। अल्सो डिटरमाइन द चेन्ज इन सेफ लोड इफ इट क्यारी द वाटर टेबल एट 2.0 मिटर बिलो द ग्राउन्ड लेभल, ग्राउन्ड लेभलदेखि 3 मिटर तल वाटर टेबल हुँदाखेरिको र ग्राउन्ड लेभलदेखि 2 मिटर तल वाटर टेबल हुँदाखेरिको चाहिँ चेन्ज इन सेफ लोड चाहिँ निकाल्नु भनेको छ, जहाँ चाहिँ फ्याक्टर अफ सेफ्टी कति लिनु भनेको छ, 3 लिनु भनेको छ। भनेपछि हामीलाई गिभन हेर्ने भने डायमिटर अफ सर्कुलर फुटिङ भनेको बी हामीलाई गिभन छ, डेप्थ अफ फुटिङ डी अफ हामीलाई गिभन छ, गामा स्याट है स्याचुरेटेड युनिट वेट भनेको 20 गिभन छ, अर्को युनिट वेट बल्क युनिट वेट भनेको 17 गिभन छ भने गामा स्याट र गामा हामीलाई गिभन छ, स्यान भनेको छ, स्यान भन्ने बित्तिकै क्वेसन सी भनेको 0 हुन्छ। भनेपछि सी हुन् 0 हुने बित्तिकै हामीलाई एनसी भ्यालु चाहिँदैन, यन क्यू भनेको चाहिँ 41.4 हुन्छ र यन गामा भनेको 42.4 हुन्छ। यो भनेको स्ट्यान्डर्ड भ्यालु हो, हजुरले याद गर्नुपर्ने हुन्छ। स्यान्डको केसमा डाटा नदिन सक्छ, त्यो बेलामा हजुरले यन क्यू र यन गामाको भ्यालु हजुरले याद गर्नुपर्ने हुन्छ। अब जाउँ केस फर्स्टमा।
केस फर्स्टमा के भनेको छ भन्दाखेरि वाटर टेबल इज 3 मिटर बिलो द ग्राउन्ड लेभल भनेको छ, जी 3 मिटर मुनि, जी वाटर टेबल चाहिँ ग्राउन्ड लेभलदेखि 3 मिटर मुनि। हाम्रो डेप्थ अफ फुटिङ भनेको 1.5 गिभन छ, विथ बी भनेको 2 मिटर गिभन छ भने अब हामीले वाटर टेबल चाहिँ ग्राउन्ड लेभलदेखि कति मुनि निकाल्नु पऱ्यो, 3 मिटर मुनि निकाल्नु पऱ्यो। भने यहाँदेखि 3 मिटर मुनि यहाँ हो, यहाँदेखि यहाँ 1.5 छ भने यहाँदेखि यहाँ पनि 1.5 भयो, जी यहाँ वाटर टेबल छ गरे। अब हजुरलाई मैले अगाडिको टाइप्स वानको न्युमेरिकलमा डिस्कस गर्दै गर्दाखेरि हजुरलाई भनेको थिएँ, यदि हाम्रो वाटर टेबल चाहिँ यो जुन बेस अफ द फुटिङ भन्दा मुनि हुन्छ भने त्यो बेलामा अलवेज मैले हजुरलाई एउटा डाटा भनेको थिएँ, त्यो डाटा के हो भन्दाखेरि त्यो बेलामा के हुन्छ भन्दाखेरि अब हामी हेर्छौँ भने यहाँदेखि यहाँसम्मको डेप्थ बेस अफ द फुटिङदेखि यहाँसम्मको डेप्थलाई हामीले ZW2ले डिनोट गर्छौँ हजुरलाई मैले भनेको थिएँ। यदि हाम्रो वाटर टेबल चाहिँ यो लेभलभन्दा माथि छ भने हामीले त्यसको डेप्थ वाटर टेबलको डेप्थलाई हामीले केले रिप्रेजेन्ट गर्छौँ, ZW1ले रिप्रेजेन्ट गर्छौँ। र यदि हाम्रो बेस अफ द फुटिङदेखि मुनि हाम्रो वाटर टेबल छ भने अलवेज RW1 को भ्यालु अलवेज के हुन्छ, 1 हुन्छ, र हामीले RW2 निकाल्नु पर्ने हुन्छ। र RW2 निकाल्नको लागि 0.5 (1+ZW2)/B हाम्रो फर्मुला छ। हजुरलाई मैले फर्मुलाको बारेमा टाइप्स 1, टाइप्स 2, टाइप्स 3 मा मैले राम्रोसँग एक्सप्लेन गरेको थिएँ। अब यहाँबाट हामी हेर्छौँ भने ZW2 भनेको हाम्रा कति गिभन छ, 1.5 छ, किनकि यहाँदेखि यहाँसम्मको डेप्थ भनेको 1.5 छ भने यहाँबाट मेरो RW2 कति आयो, 0.875 मिटर चाहिँ मेरो के आयो, RW2 आयो। भनिसकेपछि अब हामी हेर्छौँ भने γ1 भनेको कहाँदेखि यहाँसम्मको गामा हो, हजुरलाई याद छ γ1 भनेको यहाँदेखि यहाँसम्मको गामालाई हामीले γ1ले रिप्रेजेन्ट गर्छौँ, हो कि होइन? हजुरलाई मैले पहिला पनि भनेको थिएँ, हाम्रो यहाँदेखि हेर्नु है, यो पोइन्टदेखि यहाँसम्मको गामालाई हामीले γ1ले रिप्रेजेन्ट गर्छौँ भनेका थिए, के अरे मैले भनेको थिएँ। भनेपछि यहाँदेखि यहाँ भनेको γ1 हो, भनेपछि अब हाम्रो वाटर टेबल त यहाँ छ, वाटर टेबलभन्दा माथिको गामा यो सोइलको गामा, यो सोइलको गामा, यहाँको सोइलको गामा, कुनै सबै सोइलको गामा के हो, यहाँको गामा भनेको यति, किनकि वाटर टेबलभन्दा माथिको सोइलको गामा भनेको गामा हो, त्यो भनेको 17 KN/m³ हो। भन्छ यहाँदेखि यहाँसम्म जति पनि सोइल छ यो सबै सोइलको युनिट वेट कति हो, 17 हो, तर यो वाटर टेबलदेखि मुनिको सोइलको युनिट वेट कति हो, गामा स्याट हो, भने कति हो, 20 हो। भनेपछि अहिले हामी γ1 भनेको यहाँदेखि यहाँसम्म γ1 हो, जे γ1 भनेकै के भयो, गामा भयो, γ1 = γ = कति भयो, 17 भयो, तर γ2 भनेको के हो, योदेखि तल्लोको गामा भनेको γ2 हो, यहाँदेखि तल्लो जति पनि तल छ त्यसको गामा भनेको γ2 हो। γ2लाई हेर्छौँ भने यहाँदेखि यहाँ भनेको गामा है, यहाँदेखि यहाँ भनेको बल्क युनिट वेट, यहाँदेखि यहाँ तल भनेको स्याचुरेटेड। भन्छ अब हामीले कुन गामा लिने त भन्दाखेरि γ2 को लागि हामीले के गर्नुपर्ने हुन्छ, यो गामाको र तलको गामाको स्याटको हामीले के लिनुपर्ने हुन्छ, एभरेज लिनुपर्ने हुन्छ। त्यसको एभरेज लिनको लागि हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब हेर्नु है त, हजुरलाई मैले पहिला पनि भनेको थिएँ γ×height भनेको 1.5 है, है γ×height भनेको 1.5 अथवा यो 1.5 भनेको ZW2 हो, γ×ZW2+γ-SAT×यहाँदेखि यहाँसम्म भनेको बी हो, B-ZW2, किनकि हामीलाई चाहिन्छ अब यति लेभलको मात्रै हो, यति लेयर हो, किनकि यहाँदेखि यहाँ बेस जति हो हामीले डिल गर्ने भनेको यहाँदेखि यहाँ 2 मिटर छ भने हामीले वाटर टेबलको लागि डिल गर्ने भनेको यहाँदेखि तल 2 मिटरको लागि मात्रै हो। भन्छ यहाँदेखि यहाँ भनेको 2 मिटर छ भने यहाँदेखि यहाँ पनि 2 मिटर हो। भन्छ यहाँदेखि यहाँ भनेको बी हो, किनकि यो विथ बी हो भने यो विथ पनि बी हो, यहाँदेखि यहाँ भनेको ZW2 हो भने यहाँदेखि यहाँ भनेको ओभरअल यो बी माइनस यो भनेको ZW2 हो, त्यही भएर γ×ZW2+γ-SAT×यहाँदेखि यहाँ भनेको बी माइनस जेडब्लु टू
डिवाइड बाई बी गर्छु भने त्यहाँबाट मेरो के आउँछ गामा टू अथवा गामा एभरेज आउँछ। र मैले गामा एभरेज निकाल्नको लागि मैले के गरेँ भन्दाखेरि सबै भ्यालु हामीलाई गिभन छ, गामा भनेको 17 छ, जेडब्लु टू भनेको 1.5 छ, गामा स्याट भनेको 20 छ, विथ बी भनेको 2 गिभन छ, जेडब्लु टू भनेको 1.5 गिभन छ भने यहाँबाट मेरो कति आयो 17.75 चाहिँ मेरो के आयो भन्दाखेरि चाहिँ गामा टू आयो, अर्थात् गामा एभरेज आयो। अब गामा टू हाम्रो आइसकेपछि अब हाम्रो काम भनेको के निकाल्यो, अबको हाम्रो काम भनेको क्यूयु निकाल्यो। क्यूयु भनेको चाहिँ अल्टिमेट बियरिङ क्यापेसिटी हो, किनकि हामीले निकाल्नु पर्ने भनेको सेल्फ लोड हो। सेल्फ लोड निकाल्नको लागि सुरुमा हामीले अल्टिमेट बियरिङ क्यापेसिटी निकाल्नुपर्छ। अल्टिमेट बियरिङ क्यापेसिटी सर्कुलरको लागि हाम्रो फर्मुला यो हो। अब सी भनेको क्वेजन, हाम्रो स्यान भइसकेपछि क्वेजन लेस हुन्छ, सी जिरो भयो, सी जिरो भन्ने हुने बित्तिकै यो होल टर्म जिरो भयो हुन्छ। अब यहाँबाट हामीले डिल गर्ने हो भने हामीसँग भ्यालु सबै भ्यालु हामीसँग सबै छ, यहाँबाट हजुरले भ्यालु पुट गर्नुहुन्छ भने 1450.815 किलो न्युटन पर मिटर स्क्वायर मिटर के आउँछ क्यूयु आउँछ। यो भनेको अल्टिमेट बियरिङ क्यापेसिटी। अब नेट अल्टिमेट बियरिङ क्यापेसिटी क्यूएनयु निकाल्ने हो भने क्यूयु माइनस गामा डिएफ हो। क्यूयु भनेको यहाँ आएको छ, गामा भनेको गामा वान डिएफ हो, अथवा जुन हाम्रो यो माथिको लेयरको लागि हाम्रो यो सोइलको गामा भनेको त गामा वान हो अथवा गामा हो भने चाहिँ गामा डिएफ गर्छौँ। त्यो भनेको 1450.815 माइनस गामा वान भनेको 17 इन्टु डिएफ भनेको 1.5 गर्ने हो भने 1425.315 किलो न्युटन पर मिटर स्क्वायर मेरो के आयो क्युएनयु आयो। अब निकाल्नु पऱ्यो क्युएनएस। क्युएनएस निकाल्नको लागि क्युएनयु डिभाइड बाई एफएस गर्छौँ। एफएस भनेको फ्याक्टर अफ सेफ्टी हो, जुन हामीलाई 3 गिभन छ, यहाँबाट मेरो क्युएनएस आयो। अब क्युएस भनेको अब सेफ बियरिङ क्यापेसिटी निकाल्ने हो भने सेफ बियरिङ क्यापेसिटी निकाल्नको लागि फर्मुला भनेको क्युएनयु प्लस गामा क्युएनयु प्लस गामा वान डिएफ हो। क्युएनयु थाहै छ, गामा वान थाहा छ, डिएफ थाहा छ भने यहाँबाट मेरो के आयो क्युएस पनि आयो। तर हामीलाई चाहिने भनेको क्वेसनले सोधेको के हो, सेफ लोड हो। सेफ लोड भनेको क्यू सोधेको हो, भन्छ क्यू बाई ए, माथिबाट आएको लोड जुन डिस्ट्रिब्युट हुने भनेको एरिया हो, माथिबाट आएको लोड र त्यो डिस्ट्रिब्युट हुने एरिया क्यू बाई ए इजिकल टु क्युएस भनेको अर्थ यो भनेको सोइलले थाम्न सक्ने लोड हो, सोइलले थाम्न सक्ने लोड यो भनेको क्युबाइए। र जहिले पनि क्युबाइए माथिबाट आएको लोड जुन माथिबाट आएको लोड क्यू त्यो भनेको डिस्ट्रिब्युट इन हुने एरिया ए हो। यो माथिबाट आएको लोड डिभाइड बाई डिस्ट्रिब्युट हुने एरियाबाट आउने भ्यालु चाहिँ अलवेज सुल बी लेस अर इक्वल टु क्युएस, भन्छ क्युएस भन्दा क्युबाइए चाहिँ सानै हुनुपर्छ, सकभर सानो भयो भने बल्ल सोइलले चाहिँ माथिबाट आएको लोडलाई थेग्न सक्छ। यति यहाँबाट आएको भ्यालु माथिबाट आएको लोड डिभाइड बाई एरिया गर्छौँ भने यति हाम्रो 400 किलो न्युटन पर मिटर स्क्वायर आयो, अनि यो क्युएस भनेको मेरो कति आयो 500 आयो, भनेपछि माथिबाट आएको लोड मजाले धान्न सक्छ। तर यदि माथिबाट आएको लोड क्युबाइएको लागि 600 आयो, क्युएस भनेको 500 आइसकेपछि माथिबाट धेरै लोड आयो र सोइलको क्यापेसिटी भनेको के भयो कम भयो, त्यो भइसकेपछि त्यसमा के हुन्छ फेलियर हुन्छ। त्यही भएर अलवेज क्युबाइए सुल बी लेस अर इक्वल टु क्युएस हुनुपर्छ। अहिले हामीले इक्वल टुसँग डिल गऱ्यौँ भने यहाँबाट क्यु निकाल्ने भने क्युएस इन्टु ए हो। क्युएस भनेको यहाँ छ एरिया भनेको हाम्रो सर्कुलर फुटिङको लागि एरिया भनेको पाई बाई 4 डी स्क्वायर हो, जहाँ चाहिँ डी हामीलाई 2 गिभन छ भने यहाँबाट मैले मेरो कति आयो क्यु सेफ लोड भनेको 1572.697 चाहिँ मेरो के आयो सेफ लोड आयो। अब केस टूमा जाने हो भने वाटर टेबल इज 8.05 के अरे 2 मिटर भनेको छ, 2 मिटर भन्नुको अर्थ यहाँदेखि यहाँ भनेको 0.5 हुने हो, तर कुरा भनेको सेम हो। जेडब्लु टू यहाँदेखि यो डेप्थलाई हामीले के भन्छौँ जेडब्लु टू भन्छौँ भनेको थिएँ मैले अघि, जेडब्लु टू भनेको मेरो 1.5 थियो होइन र अब मेरो जेडब्लु टू कति हुने भयो 0.5 हुने भयो। र अलवेज यति हाम्रो वाटर टेबल चाहिँ यो बेस अफ द फुटिङ भन्दा मुनि छ भने अलवेज आरडब्लु वानको भ्यालु कति हुन्छ 1 हुन्छ भनेको थिएँ। अब यहाँबाट हेर्ने भने आरडब्लु टू निकाल्नुपर्छ, अघि जसरी आरडब्लु टू निकाल्यौँ सेम तरिकाबाट आरडब्लु टू निकाल्ने। अब गामा वान भनेको गामा हुन्छ, अघि पनि मैले भनेको थिएँ सेम केस हो। गामा टू भनेको गामा एभरेज हो, सेम केसेस हो, केही फरक छैन। अब यहाँबाट क्युयु निकाल्नु पऱ्यो, सेम तरिका हो, क्वेजन लेस छ भयो स्यान हो भने क्वेजन लेस हुन्छ जिरो भयो, बाँकी सल्भ गर्नुहुन्छ भने 1361 आउँछ। क्युएनयु निकाल्नु पऱ्यो सेम तरिकाबाट, क्युएस क्युएनएस निकाल्नु पऱ्यो सेम तरिकाबाट, क्युएस निकाल्नु पऱ्यो सेम तरिकाबाट। अब सेल्फ लोड निकाल्ने भने क्यु भनेको कति आयो क्युएस इन्टु ए हो, यहाँबाट मेरो कति यति आयो भने वाटर टेबल चाहिँ हाम्रो 2 मिटर मुनि हुँदाखेरि चाहिँ 15 के अरे 3 मिटर मुनि के अरे कति हो वाटर टेबल चाहिँ ग्राउन्ड लेभलदेखि 3 मिटर मुनि हुँदाखेरिको क्यू भनेको यति हुने रहेछ।
र वाटर टेबल चाहिँ ग्राउन्ड लेभल देखि 2 मिटर मुनि हुँदाखेरिको क्यू यदि हुन्छ भन्छ चेन्ज इन सेफ लोड सेफ लोड को चेन्ज हेर्छौ भने कति भयो 93.242 किलो न्यूटन चाहिँ मेरो के आयो चेन्ज इन सेफ लोड आयो यति निकाल्यो यति निकालिसकेपछि टाइप 6 को न्यूमेरिकल सकियो नेक्स्ट टाइप्स को न्यूमेरिकल लिएर हामी छिटै नै उपस्थित हुनेछौँ त्यति जेलसम्मलाई गुड बाई टेक केयर